श्यामा श्रीराज राज, आयूं धनी को निज नाम आजा। श्री कृष्ण श्यामा श्रीराज राज, आयूं धनी को निज नाम आजा। श्री कृष्ण श्यामा श्रीराज राज, आयूं धनी को निज नाम आजा। अनन्य भय नाम जपो श्री राज, आत्मा परात्मा मिलने छ आजा। जमुना जी पारी फल फूल धारी, फली रहे छन बनिधे छहारी। जमुना जी पारी फल फूल धारी, फली रहे छन बनिधे छहारी। वृक्ष छन् आँगन माथ पक्का, देखिन्छ रातो हरियो झपका। सीढ़ी माथी चढ़ी हेर्दाछन्, विचित्र शोभा कति हो कति छन्। सीढ़ी माथी चढ़ी हेर्दाछन्, विचित्र शोभा कति हो कति छन्। 6,000 मन गिरमा घुमेर, दुई हार थम्भा तीन गल्ली हेरा। यहाँहरू सबैजनालाई नमस्कार। भर्खरै श्रवण गर्दै हुनुहुन्थ्यो कृष्ण प्रणामी धर्मसँग सम्बन्धित भजन। अत्यन्त सुन्दर भजन हामीले श्रवण गऱ्यौँ, जसमा निज नाम अस्तित्वको परमेश्वरको निज नाम जब मैले पाउँछु तब म धन्य हुन्छु भन्ने एउटा खुसीको कुरा, त्यहाँ अलौकिक आनन्दको कुरा वर्णन गरिएको थियो। अब हामी आफ्नो दैनिक साधनाको क्रममा हामी तयारी रहौँ। सम्पूर्ण फेसबुकबाट प्रत्यक्ष हेरिराख्नुहुने र यहाँहरू सम्पूर्णलाई मलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज फेरि हामी नयाँ सेसनमा छौँ। केही साथीहरू जोडिनु भएको छ। आज ईश्वरी दुलाल सर पनि जोडिराख्नु भएको छ, केही साथीहरू आइराख्नु भएको छ। यहाँहरूलाई पनि हाम्रो यो सेसनमा स्वागत गर्न चाहन्छु। आँखा बन्द गरौँ, सहज एउटा आसनमा बसौँ, एकदम स्थिर आसन। बिल्कुल रिल्याक्स तरिकाले आफ्नो एउटा आसनको स्थिरतालाई कायम गरौँ। हामीले निश्चल ध्यान योगको प्रयोग गरिरहेको छौँ।
केही साथीहरू नयाँ हुनुभएको भएर म केही जानकारी दिन्छु। यसलाई नाभीको साधना पनि भन्ने गरिन्छ। भगवान श्री कृष्णले अर्जुनलाई सिकाएको विधि हो, अत्यन्त प्रभावकारी विधि। किनकि परमेश्वर स्वयंले सिकाएको विधि भएपछि त्यसको झनै प्रभाव कस्तो हुन्छ जुन हामीले सोच्न पनि सक्दैनौँ। एकदमै प्रयोग गर्ने विधि हो र यसमा एउटा निश्चल, एउटा बालक जस्तो, जसरी गर्भमा हुँदाको बालक कसरी निश्चल रूपमा हुन्छ, त्यसरी नै हामी यो ध्यानमा निश्चल बन्नुपर्ने हुन्छ। र निश्चल बन्नको लागि हाम्रो बाधा के हो भन्दाखेरि हाम्रो मस्तिष्क। हामी धेरै सोच्छौँ, जजमेन्ट गर्छौँ, तर्क गर्छौँ। जब हामी मस्तिष्कबाट तल हृदय हुँदै नाभीमा पुग्दैनौँ, तब हामी अस्तित्वसँग एकाकार हुन सक्दैनौँ। त्यसकारणले गर्दा हामी यो अभ्यासमा मस्तिष्कलाई अत्यन्त छोड्दै रिल्याक्स छोड्दै हामी बिस्तारै बिस्तारै नाभीमा हामी ओर्लिन्छौँ। अत्यन्त सहज आसनमा बसौँ, ढाड सिधा, गहिरो लामो श्वास 9 चोटि लियौँ। अत्यन्त गहिरो लामो श्वास 9 चोटि हामी बिस्तारै तानौँ र बिस्तारै छोडौँ। गहिरो लामो श्वास बिस्तारै तानौँ, बिस्तारै छोडौँ। यदि 9 चोटि भइसकेको छ भने अब सहजताले बसौँ। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता। यो चिज चाहिँ सबसे पहिला हामीमा हुनुपर्छ। सबसे पहिला हामी 1 मिनेट नजिकाको अग्रभाग, नाकको टुप्पामा हामी ध्यान दिन्छौँ। गहिरहेको श्वास, आइरहेको श्वास प्रतिको स्मरण, आनापाना। श्वास भित्र जाँदैछ, तपाईले जान्नुहुन्छ। श्वास आफै बाहिर आइरहेको छ, त्यो पनि जान्नुहुन्छ। अत्यन्त रिल्याक्सको भावमा, अत्यन्त विश्रामको भाव, आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको सचेतना। श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वाससँगै तपाईँ भित्र जानुहोस् र श्वाससँगै तपाईँ बाहिर आउनुहोस्। अब श्वासलाई हेर्ने क्रमलाई पनि छाडौँ।
अब हामी के गर्छौँ भने मस्तिष्कलाई रिल्याक्सेसन बनाउनको लागि मस्तिष्कलाई हामी खुम्चाउँछौँ, तनाव दिन्छौँ, किनकि हामी तनावसँग परिचित छौँ। जे चिजसँग तपाईँ परिचित हुनुहुन्छ तपाईँलाई त्यो चिज नै प्रिय पनि लाग्छ र त्यो चिज हामीलाई थाहा पनि हुन्छ। अननोन कुरा, जुन कुरा तपाईँले सुन्नै भएको छैन, देख्नै भएको छैन, महसुसै गर्नुभएको छैन, त्यो कुरालाई जान्नलाई समय लाग्छ। त्यसकारण हामी तनावलाई धेरै ल्याउन सक्छौँ, हाम्रो दिमागलाई, मस्तिष्कलाई खुम्चाउन सक्छौँ। हामी जति सक्छौँ, म जब 1 2 3 भन्छु तपाईँहरू खुम्चाउने होला, र जब म छोड्नुहोस् भन्छु तपाईँहरू तक्षणै छोडिदिनुहोस्। यसको लागि तयारी हुनुहोस्। जति सक्ने छ, कुनै नियम चाहिँदैन, फेस पनि हुन सक्छ, शिर पनि हुन सक्छ, त्यसलाई कचापकुचुक जति सक्नुहुन्छ स्ट्रेस दिने यसरी दिनुहोस्, ताकि त्यसपछि तपाईँको स्ट्रेस छैन भन्ने हिसाबले, र स्वाट म छोड्नुहोस् भन्छु, तपाईँहरू छोड्नुहोस्। अब हामी सुरु गर्छौँ मस्तिष्कको भाग, भिजुअलाइज पनि गरौँ त्यो मस्तिष्कलाई। 1 2 3 हामी एकदमै यसलाई खुम्चाउँ खुम्चाउँ खुम्चाउँ, जति सक्नुहुन्छ खुम्चाउँ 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 खुम्चाउँ, अझ खुम्चाउँ, अझ खुम्चाउँ, छोडिदिउँ स्वाट। यही हो रिल्याक्सेसनको भाव। यो रिल्याक्सेसनलाई तपाईहरु जब महसुस गर्नुभयो, अब यसलाई यो रिल्याक्सेसनलाई हामी बढाउँदै जाने हो। तपाईं जति मस्तिष्कलाई रिल्याक्स बनाउनुहुन्छ, त्यति नै हामी नाभी केन्द्रित हुन्छौँ, र जब नाभी केन्द्रित हुन्छौँ तब बल्ल अस्तित्वको दर्शन भनौँ, अस्तित्वको उपस्थिति भनौँ, र अस्तित्वसँग हामी लीन हुन्छौँ, र हाम्रो ध्यानको उद्देश्य पनि यही नै हो। हेरौँ कहीँ हामीले शरीरमा कतै बाधा अडचन, कतै हामीले तनाव दिइरहेको छौँ कि, पुरै अब्जर्भ गरौँ, खुट्टादेखि शिरसम्म सम्पूर्ण भागलाई अब्जर्भेसन गरौँ। नाक, मुख, दाँत, आँखा, तल, माथि, पछाडि, अगाडि पुरा रिल्याक्स छोडिदिनुहोस्। छोड्नलाई के गर्नुपर्छ? नसमाति दिनुहोस्। छोड्नलाई केही गर्नु पर्दैन, हामी समातिरहेको कारणले छोड्ने कुराको अनुभव गर्नु। बिल्कुल छोडिदिनुहोस्, पुरापुर रिल्याक्स, पुरापुर रिल्याक्स। अब हाम्रो चेतना अब सुरु हुँदैछ, प्रथम चरणमा हामी जानेछौँ। अब हामी नाभीको यो ध्यान, निश्चल योग ध्यानको लागि चेतनालाई नाभी केन्द्रमा, यानि कि हाम्रो नाभीमा ध्यान दिने, याद गर्ने, कस्तो महसुस भइरहेको छ त्यो ऊर्जालाई जान्न खोज्ने। पुरापुर ध्यान, पुरापुर चेतना नाभीमा। शरीरको अत्यन्त महत्त्वपूर्ण केन्द्र हो नाभी। स्वास्थ्यदेखि अध्यात्मसम्म, शरीरदेखि आत्मासम्म अत्यन्त महत्त्वपूर्ण नाभी केन्द्र हो। जसको नाभी केन्द्र बलियो हुँदैन, उसको डर लाग्ने, शरीर पनि स्वस्थ नहुने र आध्यात्मिक यात्रा पनि करिब एकदमै अवरोध जस्तो हुन्छ। त्यसकारण हाम्रो यो 21 दिनको ध्यानले हामी भित्रको नाभीको कमललाई हामी खुलाउँदैछौँ, फैलाउँदैछौँ। पुरापुर ध्यान नाभीमा, नाभीमा कस्तो भइरहेको छ त्यो सेन्सेसन, त्यो संवेदनालाई जान्ने। पुरापुर रिल्याक्सको भावमा नाभीलाई हेर्दा पनि एकाग्रको भावले होइन, एकाग्रता ध्यान हुँदै होइन, हराउने ध्यान हुँदै होइन। त्यसकारणले गर्दा नाभीमा हेर्दा पनि चाहिने भन्दा बेसी स्ट्रेस दिएर हेर्यौँ भने मन, मस्तिष्क त्यहाँ पनि हावी भयो, ध्यान भएन।
त्यसकारण अत्यन्त हल्कासँग चेतनालाई नाभिमा लाने मात्र बस। पुरा अवेरनेस। यो प्रथम स्टेजमा हाम्रो मन विचलन अथवा विचलित हुन सक्छ। त्यही भएर नै हामी पुरापुर नाभिलाई याद गर्छौँ। फेरि हामी चेक गर्छौँ कतै हाम्रो शरीरमा हामीले, मनमा हामीले, भावमा हामीले केही तनाव पो दिइरहेको छौँ कि। हामी यो प्रथम चरणमा बार बार चेक गर्छौँ ताकि हामी मस्तिष्कबाट, हृदयबाट नाभिमा प्रवेश गर्न सकौँ। नाभिमा प्रवेश गर्ने एउटै र अन्तिम सूत्र नै निश्चल कोमल सरल त्यो बालकको जस्तो बन्नु पर्यो। बालक बन्नलाई के गर्नुपर्छ होला? केही पनि गर्नु भएन नि। बालकले के गर्छ? अनुभूतिको तलको मात्र काम गर्छ, सोचको कामै गर्दैन। कुरा गरेको उसको सुन्नुहोस्, कल्पना भन्दा बाहिरको गर्छ। एकछिनमा रिसाउँछ, एकछिनमा खुसाउँछ। त्यही भनेर नै हामीले सानो बालकहरूलाई परमेश्वरको एउटा रूप पनि भन्ने गर्छौँ। मनमा कुनै लोभ भाव डेभलपै भएको हुँदैन उनीहरूलाई। हामीले सिकाउँदै सिकाउँदै बल्ल उनीहरूलाई यो तिम्रो घर, यो तिम्रो नाम, यो तिम्रो खेलौना, अनि हामी जस्तै बनाउँदै जान्छौँ। र पछि हेर्दै जानुहोस्, बालक नाभिबाट सास फेरिरहेको हुन्छ र बिस्तारै बिस्तारै अनि माथिबाट फेर्न थाल्छ। भन्नुको मतलब अब म भन्ने डेभलप भयो। अझ एकचोटि फेरि छोडौँ, पुराको रिल्याक्स, जति सक्नुहुन्छ छोड्नुहोस्। मन, भावना र शरीरबाट। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरणमा पनि हामी नाभिकै ध्यान गर्छौँ, तर सर्व स्वीकार, सम्पूर्ण कुरालाई स्वीकार गर्छौँ। यतिखेर तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ। ब्याकग्राउन्डको मधुर बाँसुरीको धुन सुनिराख्नु भएको छ। कृष्णलाई अत्यन्त प्रिय थियो जुन धुन। र तपाईँको कोठा वरिपरिको आवाज, हल्का काठमाडौँतिर पानी परिरहेको छ, पानीको आवाज, हावाको आवाज, हल्का केही गाडीको आवाज, अथवा मनका चञ्चलता, भाव, उछलकुद जे पनि हुन सक्छन्। यी सम्पूर्ण आवाज ध्वनिसँग अब हाम्रो कन्फ्लिक्ट छैन। यो चरणमा हामी उसँग दुश्मनी गर्दैनौँ, यो किन आयो किन आएन जजमेन्ट गर्दैनौँ। सर्व स्वीकार, सम्पूर्ण कुरालाई स्वीकार गर्छौँ। समस्या स्वीकार नगर्नुमा पो रहेछ। जब स्वीकार गर्नुभयो, समस्या त समाधानमा तत्क्षण जाँदो रहेछ। प्रत्येक आवाजले तपाईँको ध्यानलाई अझ गहिराइमा लाँदैछ, किनकि कुनै पनि आवाज पनि आफैमा परमात्माकै फरक फरक रूपको आवाज नै, चाहे गाडीको होस् चाहे के होस्। किनकि हामी सबै ठाउँमा कण कणमा परमेश्वरलाई हामी देख्छौँ, परमात्मालाई अनुभूत गर्छौँ। भाइ पुरापुर चेतना नाभिको ध्यान। अब यो लेभलमा हामी सबै कुरालाई त स्वीकार गर्यौँ, बालक जस्तो पनि बन्यौँ। मस्तिष्क र मन, विचार, भावनाका कुराहरू पनि हामी छोडिदियौँ। अब गर्नुपर्ने के हो भन्दा त्यो नाभि केन्द्रभित्रको हलचल अब हामी अलिकति इनर्जीभित्र छिर्छौँ। त्यहाँको स्पन्दन, स्पर्श, ढुकढुकी तपाईँले महसुस गर्नुपर्ने। महसुस गर्न प्रयास गर्नुभयो भने हुँदैन फेरि।
हेर्नुहोस् है फेरि अचम्मको कुरा, प्रयास नै बाधक हो ध्यानमा। त के गर्न सक्नुहुन्छ भने श्वास त चलिरहेको छ, आइरहेको छ, त्यो श्वास अत्यन्त गहिराइमा छ अहिले, र तपाईँ त्यो श्वासलाई यसो हेर्नुहोस्, नाभिमा जब श्वास तान्नुहुन्छ नाभि पनि चल्छ, श्वास छोड्नुहुन्छ नाभि फेरि चलिरहेको हुन्छ। त्यो चलिरहेको रिदममा, लयमा तपाईँ डुब्नुहोस् अथवा हेर्नुहोस्, जान्नुहोस्। पूरा अवेयरनेस, पूरा होस, मन बहकिएर कहाँ पुगिसक्यो होला, भाव पनि छचल्किएर कहाँ पुगिसक्यो होला, बिल्कुल चिन्ता गर्नु छैन। जब जब रियलाइज भयो म ध्यान गर्दैछु, आउनुहोस् तत्क्षण नाभिको ध्यान गर्नु। किनकि हाम्रो यो अभ्यास धेरै पुरानो छैन। हामी जन्मदेखि अथवा जन्म नमाने पनि यो बालापनदेखि जबदेखि हामी जन्म्यौँ, यस्तो खालको हामी अवेरनेसको अभ्यास, नाभिलाई हेर्ने अभ्यास हामीले गरेको छैन, थिएनौँ। नभएको कारणले मस्तिष्क त्यो कुरामा ट्रेन छैन, प्रशिक्षित छैन। त्यही कारणले बार बार जान्छ मन, बार बार जान्छ भाव, बार बार चेतनालाई मन र भावनाले छोपिदिन्छ। जब तपाईलाई रियलाइज भयो, टक्क आउने नाभिको ध्यान। पूरा अवेयरनेस, पूरा नाभिको ध्यान, पूरा निश्चल, कोमल, सरल, सुन्दर, बस। फेरि हेरौँ शरीरमा कतिको तनाव भइरहेको छ, फेरि हेरौँ मस्तिष्क प्रभावित भइरहेको छ कि छैन, फेरि हेरौँ हृदयमा कस्तो भावहरू आइरहेको छ। सबैलाई छोडिदेऊ, किनकि हामी समात्न माहिर छौँ, हामी समात्न अभ्यस्त छौँ, त्यसकारणले हामीलाई छोड्ने बारे त्यति थाहा छैन। त्यसकारणले अब जब हामीलाई रियलाइज हुन्छ मैले छोड्नुपर्छ, तब कृपया नसमातिदिनुहोस्। पूर्ण नाभिको ध्यान, समग्र कुराको स्वीकार, बिल्कुल रिल्याक्स, फूलको भाती, फूल जस्तै।
जब जब हामी नाभिमा ध्यान दिन्छौँ, अलौकिक बेशर्त प्रेम बर्सिन थाल्छ। आफूलाई अलौकिक आनन्द पनि अनुभूत हुन थाल्छ। किन? किनकि हामी अस्तित्वसँग जोडिरहेको हुन्छौँ। अस्तित्व नाम सम्झिँदा नै आफैमा प्रेम, अस्तित्व सुमिरन गर्दा नै एक किसिमको आनन्द जुन हामी शब्द मार्फत वर्णन गर्न सक्दैनौँ। जब अस्तित्वसँग साँच्चैकै ऊर्जाको माध्यमबाट जोड्छौँ, कस्तो हुन्छ होला? खुसी नै खुसी, आनन्द नै आनन्द, बेसर्त मुस्कान आफै आइरहेको हुन्छ। अब हामी चौथो चरणमा जाँदैछौँ, तेस्रो चरणमा जाँदैछौँ, क्षमा चाहन्छु। तेस्रो चरणमा पनि हामी नाभिकै ध्यान। अब हामी सर्प स्वीकारतिर लाग्दैनौँ, किनकि स्वीकारको डेभलपमेन्ट पनि हामी गरिसक्यौँ। प्रथम चरणमा नाभिको स्रोत पत्ता लाग्यौँ, दोस्रो चरणमा नाभिको अझ गहिराईको ऊर्जा र स्वीकारमा गयौँ, तेस्रोमा बस नाभिमा ऊर्जा हो। फेरि एकचोटि हेर्छौँ शरीरलाई, ओठमा मुस्कान, अलिकति केही साथीहरूको डिम हुँदै गएको छ, मुहारमा प्रसन्नता, हृदयमा आनन्दको भाव। यो तीन चिज भएन भने अरू ध्यानमा के हुन्छ मलाई त्यति खासै अनुभव छैन। नाभि ध्यानमा हामी जाने बिल्कुल जान सक्दैन। कतिपय ध्यानहरूमा हामी मस्तिष्कलाई नै चलाइरहेको हुन्छौँ, त्यति बेला ठिकै होला, तर यो त मस्तिष्क र हृदयलाई पनि चटक्क छोड्नु पर्ने, भाव भक्तिलाई पनि एक ठाउँ थन्काउनु पर्ने र हामी हृदयको केन्द्रबाट पनि तल नाभिमा जानुपर्ने। यति बेला हामी बिल्कुल निश्चलै बन्नुपर्छ, नभए हामी जुन उद्देश्य गर्दैछौँ प्राप्तिको लागि त्यो प्राप्त गर्न सक्दैनौँ। अत्यन्त रिल्याक्स, फेरि एकचोटि अन्तिम हेरौँ, कहीँ हामीले समातिरहेको छौँ कि छोडिदेऊ। अब त छोडिदेऊ, मैले लगभग 20औं चोटि भनिसकेँ, छोडिदेऊ, बस छोडिदेऊ। पुरा ध्यान नाभिकै चेतना त्यहाँ हामी लान्छौँ। कस्तो महसुस भइरहेको छ? अब हामी पुरा महसुस अनुभूतिको तलमा मात्र जान्छौँ। यस्तो महसुस हुनु पर्थ्यो, यस्तो हुनु पर्दैन थियो, त्यो कुरा होइन। जे जस्तो भइरहेछ त्यो प्रतिको जागरण। जाउँ नाभिमा, कस्तो खालको महसुस एउटा फ्लो भेट्नुहुन्छ तपाईँहरू। साह्रै गाह्रो हो फ्लो भेट्नलाई। भर्खरै साधना गरिराख्नु भएको छ भने अलिकति श्वास लिने, अलिकति छाड्ने, लिने छाड्ने गरी हेर्नुहोस्। त्यो नाभिमा एक किसिमको हलनचलन महसुस हुन्छ। त्यसलाई नै समात्नु होला। त्यो नै तपाईँको लागि सेतु, जोडिने एउटा तार भनौँ न, साँचो बन्न सक्छ। पुरापुर अवेरनेसलाई नाभिमा लैजाउँ। जब तपाईँले नाभिमा लानुहुन्छ, एक किसिमको ट्र्याङ्कुल स्टेट, झुम आनन्द महसुस गर्न थाल्नुहुन्छ। नाभि सधैँ अस्तित्वसँग जोडिने भएको भएर प्रतिपल वर्तमानमा रहन्छ। ऊ अकारण हाँसी नै रहन्छ हाम्रो नाभि। र यो नाभिको साधना गरिसकेपछि तपाईँको मुहारमा पनि अकारण एक किसिमको खुसी, आभा जो तपाईँले महसुस आफै गर्न सक्नुहुन्छ, त्यो डेभलप हुन्छ।
आफैलाई मनपर्ने मान्छे, प्रिय व्यक्ति, प्रियतमालाई वर्षौंपछि जब भेट्नुहुन्छ, कस्तो खुसी हुन्छ तपाईँ, कस्तो आनन्द लाग्छ। जन्मौ जन्मदेखि अस्तित्वसँगको यो मिलन कस्तो आनन्द आउँछ होला। सोच भन्दा पर, विचार भन्दा पर त्यो खालको अनुभूति तपाईले पाउनुहुन्छ। त्यसकारणले यसको लागि एउटै साँचो, निश्चल बन्नु पर्यो, बालक जस्तो बन्नु पर्यो, कोमल बन्नु पर्यो, सरल बन्नु पर्यो। पुरापुर छाडिदिउँ, छाडिदिउँ, छाडिदिउँ। अब म पनि साइलेन्स हुन्छु। हामी केही बेर सबैजना त्यो नाभिकको त्यो ऊर्जालाई, त्यो छन्दलाई, त्यो लयलाई, त्यो स्पर्शलाई हामी अनुभव गरौँ। पुरापुर awareness, अब हामी चौथो चरणमा जाँदैछौँ। चौथो चरणको लागि तयारी हुनुहोस्, जुन चरणमा हामी केही पनि गर्दैनौँ, नाभिको ध्यान पनि गर्दैनौँ, श्वासलाई पनि हेर्दैनौँ, स्वीकार पनि गर्दैनौँ, बस अवेरनेसको भाव, द्रष्टा भाव, साक्षी भावमा बस्छ। छुको भावमा तपाईँ हुनुहुन्छ, बस तपाईँ को हुनुहुन्छ, किन हुनुहुन्छ होइन, बस हुनुहुन्छ। पुरा छुको भावमा तपाईहरु रहनुहोस्। पुरापुर अवेरनेस, पुरापुर होश, बस यतिखेर हो हामीलाई विचार भावले अलिकति दुःख दिने, आउँछ बस जान्छ, आउँदैन बस जाँदैन, जे जस्तो भइरहेको छ त्यसलाई जान्ने बस। जस्तो विचार, जस्तो भाव आउँछ बस जान्छ, हामी जजमेन्ट गर्दैनौँ। जे आउँछ त्यसलाई त्यस्तै रूपमा बस हेर्छौँ। मैले सधैँ भन्छु,
काग कराएको सुन्नुभयो भने बस काग, कुकुर कराएको सुन्नुभयो बस कुकुर। किन करायो, कसरी करायो, मलाई डिस्टर्ब भयो, नो। हामी कुनै कुराको विश्लेषण गर्दैनौँ, बस हामी बस्छौँ मात्र, द्रष्टाभाव। proper awareness होस्, proper awareness। मन भागिहाल्यो भने, भाव पनि यताउता गयो भने लिएर आउनुहोस्, फेरि म ध्यानमा छु भन्ने जब रियलाइज हुन्छ लिएर आउनुहोस्। सुरुमा हामीलाई केही समस्या हुन्छ, आउने जाने, केही भएको जस्तो जस्तो, फेरि नभएको जस्तो, जे हुन्छ त्यसप्रतिको सचेतना, जे हुँदैन त्यसप्रतिको सचेतना। यो हुनु पर्थ्यो, यो हुनु पर्दैन थियो, हिजो म अलिकति हराएको थिएँ, आज त हराइन, होइन त्यो ध्यान। न हिजो हराएको ध्यान हो, न आज नहराएको ध्यान हो, दुईटै ध्यान थिएन। ध्यान त यो हो तपाईले त्यो प्रतिको जागरण, सचेतना, जे भइरहेछ त्यो प्रतिको सचेतना। तपाईलाई केही भइरहेको छैन प्रतिको बोध, त मलाई केही भइरहेको छ प्रतिको बोध, बल्ल त्यो ध्यान भयो। नत्र हामी विचारमै अल्मलिरहेको हुन्छौँ, विचारले नै ध्यान भइरहेको ठान्छ, विचारले नै हराइरहेको ठान्छ, तर हामी कहीँ पुगेको हुँदैनौँ। हामी विचारकै तलमा, मस्तिष्ककै तलमा हामी रहिरहेको हुन्छौँ। सरल निश्चल पुरा छोडिदेऊ, अब पुरा रिल्याक्स र द्रष्टा भाव। साह्रै अप्ठ्यारो भयो, मन चञ्चल भयो भने नाभिलाई हेर्न सक्नुहुन्छ। त्यति गर्दा पनि चञ्चल भयो भने श्वासलाई हेर्न सक्नुहुन्छ। त्यति गर्दा पनि चञ्चल भयो भने लामो गहिरो श्वास तान्न सक्नुहुन्छ। त्यति गर्दा पनि चञ्चल हुन्छ भने आजको साधनामा बिस्तारै बाहिर निक्लिनु। कहिलेकाहीँ विभिन्न स्ट्रेसको कारण, थाकेको कारण हामीलाई ध्यानमा जानको लागि अलि अप्ठ्यारो हुन्छ, किनभने शरीरलाई नै ऊर्जा पुगेको छैन भने त्यो ऊर्जा भित्र जाँदैन भन्ने हो। अब हामी अन्तिम चरणमा छौँ। आजको यतिखेरको तपाईको मन भावना कस्तो छ जान्नुहोस्। स्टेट अफ द माइन्ड, अहिलेको वैज्ञानिकता अथवा मानसिकता, यतिखेरको क्षणको कस्तो अवस्था त्यसलाई जान्नुहोस्। श्वासको अवस्था यतिखेर जान्नुहोस्। र यो क्षण प्रतिको शान्ति जब तपाईको मनमा आइरहेको छ, हृदयमा आइरहेको छ, त्यो शान्तिलाई पनि थाहा पाउनुहोस्, ताकि अर्कोचोटि ध्यान गर्दा तपाईले यो स्टेजलाई सम्झिने बित्तिकै, यो श्वास प्रश्वासलाई मिलाउने बित्तिकै तपाई त्यो क्षणमा जान्छ। किनकि चेतनाले जब कुनै कुरा एक्सपिरियन्स गर्छ त्यो कुरामा पुग्न केही पनि गाह्रो हुँदैन।
हामी हिजोको प्रयोगमा गरेको थियौँ। हामी कागतीलाई साँच्चीकै नखाएर खाँदा जस्तो भाव लिँदा पनि ब्रेनले कागती खाएकै थाहा पाउँदो रहेछ। त्यसकारणले मैले अन्तिममा सधैँ भन्छु, यो अवस्थालाई हामी मेमोराइज गरौँ, जुन हाम्रो अवचेतनमा प्रिन्ट भएको हुन्छ, रिप्रिन्ट भइरहेको हुन्छ। अब हामी अन्तिम चरणमा छौँ। सानो हामी खुसीको प्रयोग गरौँ, सानो हामी खुसीको प्रयोग गरौँ, सानो हामी खुसीको प्रयोग गरौँ, सानो सानो मात्र। खुसी भन्न साथ मैले तपाईँलाई खुसी भने अहिले हामी ध्यानभन्दा फरक काम गर्दैछौँ है। ध्यानको चरण छ कि अहिले मनलाई अलिकति बलियो बनाउने अभ्यास गर्छौँ, केही क्षण मात्र। तपाईँलाई खुसी भन्न साथ के याद आइरहेको छ? खुसी के याद आइरहेको छ? त्यो यादलाई एकचोटि हेर्नुहोस् त, कहाँ हुनुहुन्थ्यो त्यति बेला? तपाईँ खुसी, साँच्चीकै खुसी हुँदा कहाँ हुनुहुन्थ्यो? त्यो क्षणलाई याद गर्नुहोस्। कस्तो लुगा लाउनु भएको थियो, त्यो कलरलाई देख्नुहोस्। कस्तो आवाज सुन्नु भएको थियो, त्यो साउन्डलाई सुन्नुहोस्। कहाँ थियो त्यो? को थिए तपाईँको वरिपरि? बिहान थियो या दिउँसो? हावा चलिरहेको थियो अथवा गर्मी? जे तपाईँले महसुस गर्न सक्नुहुन्छ त्यो बेलाको खुसीलाई एकचोटि सम्झनुहोस्। पुरापुर खुसीलाई सम्झनुहोस्। कस्तो हुनुहुन्थ्यो खुसी सम्झिँदा? अब हामीले त्यो खुसीको एउटा रङ्ग दिउँ। तपाईँले एउटा रङ्ग दिनुहोस्। आइरहेको छ भने ठिक छ, तपाईँलाई त्यो खुसी सम्झिँदा कुनै रङ्ग आइरहेछ भने ठिक छ, नभए एउटा रङ्ग सम्झिँदा कुन रङ्ग आउँछ त्यसलाई एउटा रङ्ग दिनुहोस्। र यतिखेर खुसी हुँदा तपाईँको अङ्ग कुन चाहिँ बढी खुसी भएको छ त्यसलाई महसुस गर्नु। यो खुसी सम्झिँदा तपाईँको कुन अङ्ग? टाउको, आँखा, पेट, छाती, त्यसमा हाम्रो दाहिने हात लैजाउँ। पहिलादेखि गर्नुहुने साधकहरूलाई थाहा छ, यसले जति सक्छ दोहोऱ्याउनु पर्छ। खुसी दोहोऱ्याएर कमी नै हुँदैन। कुन कुराले प्रभाव परिरहेको छ, यो खुसी सम्झिँदा कुन शरीरको अङ्गले बढी महसुस गरिरहेछ त्यसलाई हात लैजाउँ र अल ओभर बडीमा, सम्पूर्ण शरीरमा त्यो खुसी पुरैपुर भित्र गइरहेको, भित्र फैलिरहेको भिजुअलाइज गरौँ। जुन रङ्ग तपाईँले दिनुभएको थियो त्यो रङ्ग वरिपरि गइरहेको छ। सबै शरीरको रगत, नसा, बोन म्यारो, टिस्यु सबैमा भित्र गइरहेको छ। पुरा फिल गर्नुहोस्। तपाईँको सेल्स, न्युरोन्सहरू सबै भित्र गएको महसुस गर्नुहोस्। तपाईँको सेल्सहरू हाँसिरहेको छ, नाचिरहेको छ, पुरा हाँसिरहेको छ। शरीरको प्रत्येक अङ्गहरू हाँसिरहेको छ। मुटु हाँसिरहेको छ, आँखा हाँसिरहेको छ, नाक हाँसिरहेको छ, दाँत हाँसिरहेको छ। पुरा इमेजमा देख्नुहोस्, कलरफुल इमेजमा मुटु पुरा नाचिरहेको छ, छमछम्ती नाचिरहेको छ। शरीरको सम्पूर्ण सेल्सहरू पुरा नाचिरहेको छ। तपाईँको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटीको कुरा अहिले भइरहेको छ। त्यो इम्युनिटी यसरी बुस्ट भइरहेको छ, यसरी बढिरहेको छ, तपाईँलाई कुनै कुराले आक्रमण गर्नै सक्दैन। तपाईँभित्र असीमित त्यो इम्युनिटी बढिरहेको छ। सेल्सहरू पुरा नाचिरहेको छ, हाँसिरहेको छ। पुरा महसुस गर्नुहोस्।
त्यो खुसीलाई भित्रबाट तपाईँ भन्नुहोस्, आई एम ह्याप्पी। भित्रबाट ठुलो साउन्डमा, लाउड स्वरमा, बाहिरबाट होइन भित्रबाट, म खुसी छु, म खुसी छु भन्दै जानुहोस्। म खुसी छु, म अत्यन्त खुसी छु, खुसी भइरहेको छु, अहिले नै भइरहेको छु। फेरि रिपिट ठुलोसँग, अघिको भन्दा है अझ लाउडर, ताकि तपाईँको त्यो भोइसले तपाईँको नसा नसा रोम रोमले सुनोस्। म खुसी छु, म अत्यन्त खुसी छु। अब लास्ट टाइम फेरि लाउडर, ठुलो, एकदमै खुसी भइरहेको छु, म खुसी भइरहेको छु, ठुलो स्वरले म खुसी भइरहेको छु, खुसी भइरहेको छु। र पुरा त्यो इमेज, खुसीको इमेज ब्राइट भइरहेको छ, ब्राइट एकदम उज्यालो भइरहेको छ, डायमन्ड गोल्डन कलरमा हेर्नुहोस् है, फैलिरहेको छ, धरहरा भन्दा ठुलो भइरहेको छ तपाईँको खुसीको इमेज। झन्झन ठुलो पृथ्वी जत्रै भइरहेको छ खुसीको इमेज। जति जति यो इमेज बढ्दै जान्छ, तपाईँको खुसीको गहिराई पनि बढ्दै जान्छ। र आजको साँझसम्म तपाईँले यो खुसीलाई अझ धेरै महसुस गर्न थाल्नुहुन्छ, किनभने तपाईँको सेल्समा जानको लागि केही समय लाग्छ, गहिरेको हुन्छ। र यसलाई खुसी बन्नको लागि तपाईँ दिनभरि पनि सकारात्मक कुरा, जोक्सहरू सुन्न सक्नुहुन्छ, फनी मुभी हेर्न सक्नुहुन्छ। अझ यो खुसीलाई बढाउने कामहरू गर्नुहोस्। गहिरो लामो सास 3 चोटि, दुवै हातलाई रब गर्छौँ। पहिला नाभिमा लगाउँछौँ र दोस्रोमा हामी आँखामा रब गर्छौँ। पहिला हामी नाभिलाई रब गरी त्यो ऊर्जालाई हामी नाभिभरि फैलाउँछौँ र दोस्रो चोटि हामी आँखामा लैजान्छौँ। अस्तित्वलाई लाख लाख नमन, हृदयदेखि अहोभाव धन्यवाद दिँदै बिस्तारै हामी सेलिब्रेसन राउन्डमा प्रवेश गर्छौँ। सेलिब्रेसन राउन्ड हामी जस्तो भाव आउँछ हामी हल्लिन्छौँ, झुम्छौँ, मस्त हामी बन्छौँ। एकछिन हामी सेलिब्रेसन गर्छौँ आफ्नो हिसाबले। टिपिकल हाम्रो म्युजिक नेपाली।
आजको सेसनलाई यहीँ सकाउन गइरहेको छौँ, समापनतिर गइरहेको छौँ। सम्पूर्णजना जसले हामीले प्रत्यक्ष फेसबुकबाट हेरिराख्नु भएको छ, युट्युबबाट हेरिराख्नु भएको छ र यो साधना कक्षमा हामी क्लाउडबाट हामी जोडिरहेको छौँ, सम्पूर्णलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र यो निश्चल ध्यान योगलाई हामी ध्यानको क्रममा मात्र होइन, हाम्रो दैनिक जीवनमा पनि जब तपाईँ केही गर्नुहुन्छ, नाभिको सतत ध्यान, जब तपाईँ खानुहुन्छ नाभिप्रतिको सचेतना, तपाईँ हिँड्नुहुन्छ नाभिप्रतिको सचेतना, यसलाई हामी बढाउँदै जाउँ, फैलाउँदै जाउँ। आज हाम्रो 10औं दिन हो, अब हामीसँग केही दिन बाँकी छ, ताकि 21 दिनसम्ममा हामीले यो नाभिलाई एउटा लेभलसम्म हामी विकास गर्नु जरुरी हुन्छ। यति भन्दै आजको तपाईँहरूको दिन स्वस्थ रहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, अत्यन्त आनन्दित रहनुहोस्, प्रतिपल एकदमै सकारात्मक रहोस्। यति भन्दै म बिदा चाहन्छु। नमस्ते।